उत्पादकबाट उपभोक्तासम्म एकदम छोटो लेयरमा सम्म 2 लेयरमा प्रत्यक्ष रूपमा वस्तु पुर्याई त्यसको लाभ विक्रेता 1 लेयर र उपभोक्ताले मात्रै पाउने नयाँ व्यापारिक प्रणाली वस्तुको प्रत्यक्ष बिक्री हो। वस्तुको प्रत्यक्ष बिक्रीका धेरै आयामहरू छन्। त्यो मध्ये नेटवर्किङ एउटा हो, पिरामिड शैली पनि एउटा हो। कतिपय विकसित देशहरूमा पिरामिड ढाँचामा आधारित नेटवर्किङलाई अनुमति दिएको छ। नेपालमा जम्मा 2 तहमा वस्तुको प्रत्यक्ष बिक्री गर्ने व्यवस्था गरिएको छ र यो 2टा नेपालले अवलम्बन गरेको र बजार हल्ला भएको नेटवर्किङ बिच आकाश र जमिन फरक छ। यसको फाइदा उपभोक्ता र देशलाई फाइदा हुन्छ। उपभोक्ताले वस्तु तुलनात्मक रूपमा सस्तोमा पाउन सक्छन्, सहज रूपमा उपलब्ध हुन्छ। उपभोक्तालाई रोजगारी सिर्जना र निर्यात वृद्धि, आयातमा कमी र राजस्व सङ्कलनका माध्यमबाट राज्यलाई फाइदा हुन्छ। नमस्कार, काठमाडौँ टिभीमा तपाईलाई स्वागत छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी कानुनी व्यवस्था र कार्यान्वयनका बारेमा औपचारिक रूपमा आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। केही दिन अगाडि मात्र अन्तर्राष्ट्रिय स्तरमा 1883 देखि प्रचलनमा रहेको वस्तुको प्रत्यक्ष बिक्री प्रणालीको अवधारणा नेपालको सन्दर्भमा भने नयाँ व्यापारिक अभ्यास हो। नयाँ अभ्यास भएकाले पनि सरकारवालाहरूमा केही अन्योलता सिर्जना भएको छ। प्रत्यक्ष बिक्री र नेटवर्क मार्केटिङको नाममा यति बेला हाम्रो देशमा बहस चलिरहेको छ। वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी केही भ्रम चिर्ने प्रयास हामीले तपाईलाई यस भिडियोमा गरेका छौं। यस भिडियोमा आज हामीसँग कुराकानी गर्नका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक शिवराज सेणाईजी हुनुहुन्छ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र आफूलाई लागेको कुरा तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। स्वागत छ सर हजुरलाई। धन्यवाद। अहिले यो मार्केटमा हल्ला छ नि, जुन नेटवर्किङ व्यवसायलाई जोडेर सरकारले चाहिँ नयाँ प्रत्यक्ष बिक्रीको नयाँ नियम ल्याउँदैछ भन्ने हल्ला छ। अस्ति पत्रकार सम्मेलन गरेर पनि यसबारेमा तपाईँहरूले जानकारी गराउनु भयो। खास यसको मेन उद्देश्य के हो र यो आखिर प्रत्यक्ष बिक्री भनेको चाहिँ के हो, एकदम स्पष्ट जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न। तपाईँको प्रश्नमै अलिकति एन्सर चाहिँ छ। तपाईँले सुरुमै हल्ला भन्नुभयो। हल्ला भन्ने बित्तिकै हल्ला शब्दले चाहिँ तथ्य र त्यो विषयवस्तुको खास कुरा के हो भन्ने तर्फ चाहिँ ध्यान नदिइकन हामी भन्ने गर्छौँ नि कहिले कहिले। हल्लाको पछाडि लागेर चाहिँ कागले कान लयो भनेर चाहिँ हल्लाको पछि लागेर चाहिँ कागको पछाडि जाने भने जस्तो ठ्याक्कै तपाईँले जुन प्रसङ्ग निकाल्नुभयो यो हल्ला चाहिँ नेटवर्किङको गरियो। कागलाई चाहिँ हाँस भने जस्तो कुरा चाहिँ बजारमा आइदियो। यहीँनिर चाहिँ नेटवर्किङ र वस्तुको प्रत्यक्ष बिक्रीमा आकाश जमिनको फरक छ। बजार हल्ला चाहिँ यो छ, खास नेटवर्किङ जस्तै हो भन्ने बुझे धेरैले चाहिँ। वस्तुको प्रत्यक्ष बिक्री प्रणालीलाई नेटवर्किङ हो भनेर हल्ला गरियो। त्यसकारणले त्यो हल्ला मात्रै हो, यथार्थ होइन। तपाईँको प्रश्नमै त्यहीँनिर यो कुरो चाहिँ प्रष्ट हुन्छ। अब म जान्छु नेपालमा वस्तुको प्रत्यक्ष बिक्री चाहिँ हाम्रो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले केही कम्पनीहरू जो कम्पनी रजिस्ट्रारको कार्यालयमा वस्तुको प्रत्यक्ष बिक्री गर्ने उद्देश्य राखेर दर्ता भएका छन्। बजारमा त केसम्म आयो भने हिजो नेटवर्किङ गरेका व्यक्तिलाई, आम नागरिकहरूलाई ठगेका व्यक्तिलाई इजाजत दियो, अनुमति दियो, लाइसेन्स दियो भन्ने हल्ला चल्यो। त्यस्तो होइन। यो कम्पनीलाई वस्तुको प्रत्यक्ष बिक्री गर्ने व्यवसाय सञ्चालन गर्न इजाजत दिने कार्य हाम्रो विभागले गरिरहेको छ। विशेष गरी अघि मैले भने वस्तुको प्रत्यक्ष बिक्री गर्ने उद्देश्य भएका कम्पनीहरूले त्यो उद्देश्य पूर्ति गर्नका निमित्त वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 अनुसार
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट अनुमति इजाजत लिनुपर्ने व्यवस्था भए अनुसार कम्पनीहरू इजाजत लिन ऐन र नियमावली जारी भइसकेपछि नेपाल सरकारको तत्त अङ्गहरूले त्यो कार्यान्वयन गर्ने परम कर्तव्य र जिम्मेवारी हुन्छ। यहाँ व्यवस्थापिकाका समितिहरूमा पनि यो कुराहरू उठ्यो। आम सञ्चार माध्यमहरूमा पनि यी विषयवस्तुहरू उठे। यहाँनिर अलिकति कन्फ्युजन चाहिँ ती मिडियाहरूले सिर्जना गरिदिए। त्यस कारणले विषयवस्तु चर्चामा आयो र यो चर्चामा यसरी नआएको भए तपाईँ र मेरो पनि यहाँनिर यो संवाद हुने थिएन भन्ने मलाई लाग्छ। अब यस विषयमा त लगभग बुझियो होइन। अब एउटा कुरो के प्रश्न पारिदिनुहोस् भने जस्तो यसको मूल सिद्धान्त चाहिँ के हो? जस्तो डाइरेक्ट सेलिङ अन्तर्गत पर्यो नि त्यो त। वस्तुको प्रत्यक्ष बिक्री भनेपछि त डाइरेक्ट सेलिङ भनेर बुझ्ने भयो धेरै मान्छेले। बिचमा मिडिएटरको भूमिका हुन्छ कि हुँदैन अथवा के छ त्यो प्रोसेस बताइदिनु न। तपाईँको अघि पहिलो प्रश्न र यो प्रश्न सम्बन्धित छन्। अघि पहिलो प्रश्नको उत्तर अलिकति भूमिकामा म गएर पुरा भएन। वस्तुको प्रत्यक्ष बिक्री भनेको चाहिँ के हो? यसको नामले आफैमा धेरै कुरा चाहिँ प्रष्ट हुन्छ भन्ने मलाई लाग्छ। वस्तुको प्रत्यक्ष बिक्री भनेको आम उपभोक्ताहरूलाई आवश्यक पर्ने कुनै पनि वस्तु, यहाँ कतिपयले सेवा पनि जोडेका छन्। वस्तु र सेवा फरक फरक कुराहरू हुन्। यो छुट्टै छुट्टै सिद्धान्त अनुसार सेवा व्यापार छुट्टै विधि प्रक्रिया र सिद्धान्त छ र वस्तु व्यापारको विधि प्रक्रिया र सिद्धान्त फरक छन्। हामी अहिले हाम्रो ऐनले व्यवस्था गरेको वस्तुको मात्रै गुड्सको मात्रै कुरा हो। यो पनि प्रष्ट हुन आवश्यक छ। मिडियाहरूमा सेवा पनि जोडेर आइदियो, हल्ला चाहिँ सेवालाई जोडेर पनि गरियो। यो हल्ला पनि चिरिनलाई आवश्यक छ। वस्तुको प्रत्यक्ष बिक्री भनेको उपभोक्ताहरूको लागि चाहिने यावत आवश्यकताका वस्तुहरूलाई प्रत्यक्ष रूपमा उत्पादकबाट त्यो इजाजत प्राप्त कम्पनीले लिने र उसले आफ्ना प्रतिनिधि मार्फत सिधै उपभोक्तासम्म पुगेर त्यो वस्तुको विशेषताहरू, प्रकृतिको बारेमा, त्यसका राम्रा गुणहरूको बारेमा व्याख्या गरेर, विश्लेषण गरेर, उसलाई कन्भिन्स गरेर त्यो वस्तु बेच्ने। हाम्रो परम्परागत व्यापार प्रणालीमा हामी आफूलाई केही चाहियो भने त्यो वस्तु जहाँ पाइन्छ सामान्यतः पसलहरूमा जान्छौँ। तर यसमा चाहिँ वस्तु बिक्री गर्ने पक्ष नै सिधै उपभोक्ताकामा आउँछ। र अब परम्परागत व्यापार प्रणालीले यसमा फरक एउटा त यो भयो। अर्को परम्परागत व्यापार प्रणालीमा के हुन्छ भने उत्पादक, वितरक, त्यसपछि रिजनल हुन्छन्, विषयगतहरू यसरी लामो चाहिँ श्रृङ्खला हुन्छ र प्रत्येक श्रृङ्खलामा चाहिँ कमिसनको चाहिँ खेल हुन्छ, बाँडफाँड हुन्छ। जो त्यहाँ इन्भल्भ हुन्छ उसले चाहिँ केही कमिसनको अपेक्षा गरे हुन्छ, स्वाभाविक कुरा हो। तर यसमा निर्धारित गरेको छ त्यो वस्तु बिक्री गर्ने विक्रेता अथवा वितरकले बढीमा 42% कमिसन, सेवा, सुविधा, बोनस, चारवटा कुराहरू ऐनमा उल्लेख गरेको छ। उसले पाउने सेवा, सुविधा, कमिसन, बोनस यो सबै त्यही 42% भित्र रहेर त्यो वितरक अथवा विक्रेताले पाउँछ र उपभोक्ताहरूलाई दिनुपर्ने छुट समेत त्यही भित्र समेटेको हुन्छ। बाँकी 58%ले सम्बन्धित इजाजत प्राप्त कम्पनीले आफ्नो सबै खर्चहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र त्यो 42% भनेको फेरि एमआरपी बिक्री मूल्यको हो। बिक्री मूल्यको 42% भन्दा बढी त्यहाँ चलखेल हुन पाउँदैन। एउटा प्रश्न अर्को पनि छ, यहीँनिर म प्रश्न पार्न चाहन्छु। साधारणतः नेपालको कानुनले, कालाबजारी ऐनले 20% भन्दा बढी नाफा खानेहरूलाई चाहिँ कालोबजारी ऐन लागेर चाहिँ कारबाही हुने व्यवस्था छ। अन्य परम्परागत व्यापार प्रणालीमा
यसको 42% कमिसन दिने भन्ने व्यवस्था छ। यसमा पनि केही भ्रम छ। अब अघि हामीले भनेको परम्परागत व्यापार प्रणालीमा 20% भन्दा बढी नाफा खान नपाउने, बाँकी फर इक्जाम्पल यसको 42% भनेको बाँकी 22%ले वितरकदेखि लिएर उपभोक्तासम्म पुग्ने जति पनि स्टेप तहहरू छन्, नेसनल लेभलको विक्रेता हुनसक्छ, त्यसपछि रिजनल हुनसक्छ, त्यसपछि गएर चाहिँ स्टकिस्ट हुनसक्छ, अनि खुद्रा व्यापारीसम्म विभिन्न तह। हाम्रोमा चर्चा धेरै हुने गरेको तरकारीको, तरकारीमा कृषकबाट चाहिँ उपभोक्तासम्म आइपुग्दाखेरि धेरै लामो के त्यहाँ त्यो 22%ले त्यो सबै तह पुरा हुन्छ त परम्परागत व्यापार प्रणालीमा? अवश्य हुँदैन। त्यहाँ धेरै कम्तीमा पनि 8-10, 15-20% चाहिँ खाने चलन हामी सहज अनुमान गर्न सक्छौँ, हामी देख्न सक्छौँ। भनेपछि त्यहाँ 4-5 स्टेपमा चाहिँ कमिसन बाँडफाँड गर्दाखेरि त्यो बाँकी 22% को भन्दा दोब्बर, झन्नै 40-50% त्यो, अनि त्यो नाफा फेरि 20% सम्म गर्दाखेरि 60, 65, 70, 80% सम्मको चाहिँ कमिसनको खेल हुन्छ। 20% को पछाडिको पाटो चाहिँ त्यो पाटो त छ, हामीले सहजै त्यो कुरो एनालाइसिस भएको छैन, हामी त्यसलाई चाहिँ मूल्याङ्कन गर्दैनौँ। 20% गर्छ हो। यो हाम्रो कस्तो इकोनोमी छ भने हाम्रा आमा भाउजूहरू दिदीबहिनीहरूले घरमा कति धेरै काम गरेका हुन्छन्, त्यसको नेसनल इकोनोमीमा चाहिँ देखिएन भन्ने जुन चर्चा छ, त्यस्तै यो वस्तुको प्रत्यक्ष बिक्रीको सन्दर्भमा यसका राम्रा गुणहरू चाहिँ यसरी हाइड भइरहेका छन्। र हिजोको नेटवर्किङको नराम्रो गुणलाई यसमा चाहिँ ल्याएर जोड्न खोजेको छ। म नेटवर्किङ र वस्तुको प्रत्यक्ष बिक्रीमै फरकमा पनि फेरि जान्छु। यो वस्तुको प्रत्यक्ष बिक्री डाइरेक्ट सेलिङको विषय 18औं शताब्दीदेखि नै अन्तर्राष्ट्रिय स्तरमा सुरु भएको हो। सर्वप्रथम 1883 मा जर्मनबाट यो सुरु भएको देखिन्छ र यो क्रमशः चाहिँ विस्तार हुँदै हुँदै गएर 1930 को विश्वको आर्थिक मन्दीपछि, त्यति बेलाको आर्थिक मन्दीलाई यो व्यवसाय, यो प्रत्यक्ष बिक्री को व्यवसायले त्यो चाहिँ अर्थतन्त्रमा परेको त्यो क्षतिलाई उकास्न ठुलो रोल खेलेको छ र त्यो खुब फस्टायो यो व्यवसाय त्यति बेला। र यसमा अन्तर्राष्ट्रिय चाहिँ स्तरमा हेर्दाखेरि कतिपय मुलुकहरूमा छुट्टै मन्त्रालय, यो डाइरेक्ट सेलिङ मात्र हेर्नलाई छुट्टै मन्त्रालय, छुट्टै मन्त्री, छुट्टै विभागको व्यवस्था छ। तर हामी इनिसियल फेजमा छौँ। हाम्रोमा विभागको पनि एउटा शाखा र जम्मा जम्मी एउटा उपसचिवले ह्यान्डल गरेको 2-3 जना कर्मचारी नेपाल सरकारका यसमा आबद्ध छौँ हामी। भनेपछि हामी प्रारम्भिक फेजमा छौँ। यो नयाँ विषय हो। म मिडियाहरूलाई एउटा कुरो चाहिँ धन्यवाद पनि दिन चाहन्छु यो हल्ला फैलाइदिएकोमा। यसले हामीलाई अलिकति मजबुत ढङ्गबाट अगाडि बढ्न, नयाँ थियो, फ्रेस स्टार्टिङको कुरा थियो, हामीले नयाँ तरिकाबाट सुरु गर्दै थियौँ। प्रारम्भिक कालमा एउटा शिशु बच्चाले जता पनि फोहोर गर्न पनि सक्छ, तथापि ऊ सिक्दै गएपछि भोलि एउटा सबै नागरिक त अवश्य बनिहाल्छ। त्यस्तै गरी हामी पनि यो नयाँ कुरो चाहिँ सुरु गर्दै थियौँ। भोलि केही कमी कमजोरी भएर केही घटना दुर्घटना हुन सक्ने कुरालाई पहिल्यै सजग गराइदिने काम जुन गर्यो मिडियाले, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र यो यति हल्ला नचलाएको भए, यो विषयमा यति धेरै चर्चा र परिचर्चा नभएको भए आम उपभोक्ता र सरकारवाला मान्छेहरूको ध्यान पनि जाँदैन थियो र यो विषयवस्तु के हो भनेर जान्दैन थियो होला। र यो कुराले गरेर सबैलाई विषयवस्तु प्रष्ट हुने मौका, यसका राम्रा पक्ष नराम्रा पक्ष सबै चाहिँ जान्ने मौका पनि दिलायो। यसको लागि धन्यवाद छ मिडियाहरूलाई। र हाम्रो यो अन्तर्राष्ट्रिय स्तरको सबै विषयवस्तु बुझेर हाम्रो सङ्गठन संरचना र यो विषयवस्तु सञ्चालन गर्न सरकारलाई मजबुत हुनलाई थप तयारी गरेर अझै राम्रोसँग संस्थागत ढङ्गबाट मजबुत भएर अगाडि जानलाई पनि यसले सहयोग गरेको छ। यसर्थ जति हल्ला र अफवाहहरू र भ्रम फैलाए पनि राम्रा गुण पनि यसमा छन्। तर अधिकांश धेरै प्रायः जसो मिडियाले चाहिँ डाइरेक्ट सेलिङको विरोध गरेर समाचारहरू सम्प्रेषण गरेको पनि हामी पाउँछौँ नि। त्यो समाचार हजुरले पनि पढिरहनु भएको छ होला। मैले पढिरहेको छु, सञ्चार माध्यममा देखिरहेको छु।
पत्रकार मित्रहरू मिडियाकर्मी साथीहरू मसँग आएर सोधि पनि रहनु भएको छ। यस सन्दर्भमा मैले धेरै कानुनको विषयमा उहाँहरूलाई बताइ पनि रहेको छु। नेपालको यो कानुनमा चाहिँ के छ अहिले? खास हामीले एउटा नेटवर्किङ त हामीले एउटा ब्यान्डै गऱ्यौँ पहिला होइन, थिए केही कम्पनीहरू। अहिले के छ नेपालको कानुन सम्मत के कसो छ यो चाहिँ? अहिले अघि नै मैले नाम लिएँ दुईवटा, एउटा ऐन र सो ऐन अन्तर्गत बनेको नियावली, वस्तुको प्रत्यक्ष बिक्री नियमन तथा व्यवस्थापन ऐन 2074 र सो ऐन अनुसार बनेको नियावली 2076 छन्। र उक्त ऐनको दफा 11ले प्रष्ट रूपमा अहिले बजारमा मिडियाहरू मार्फत हल्ला चलाइएको जस्तो नेटवर्किङ र पिरामिडमा आधारित व्यवसायलाई त्यसले निषेध गरेको छ। त्यहाँ 9वटा बुँदामा पिरामिड ढाँचामा आधारित सञ्जालयुक्त व्यवसायिक कार्य गर्न नपाउने, यस्तो प्रकृतिको कुनै पनि कम्पनीमा त एउटा मात्रै विक्रेता हुने, सिधै इजाजत प्राप्त कम्पनीबाट वस्तु लिएर उपभोक्ता कहाँ पुग्नुपर्ने र उपभोक्ता त्यो सामान खरिद गर्न पूर्ण रूपमा स्वतन्त्र हुने, कुनै किसिमको उसले अर्को उपभोक्ता अथवा अर्को विक्रेता रिफर गर्न पर्ने सिस्टम यसमा अप्लाई हुँदैन, कानुनले व्यवस्था गरेको छ। र विक्रेता अथवा वितरकको मुनि अरू कुनै वितरक विक्रेता हुन पाउँदैन। त्यो किसिमको चाहिँ पिरामिड चाहिँ हुन नपाउने, त्यो भएमा हुन सक्ने दण्ड सजाय त्यसलाई कसुर मानिएको छ ऐनमा, र त्यो कसुर अनुसारको दण्ड सजायको पर्याप्त व्यवस्था गरिएको छ। अब अघि नै मैले भने तथापि त्यो कसुर भइहाल्यो भने दण्ड हुने व्यवस्था त भयो, हुँदैन कि भन्ने जुन त्रास पनि अलिकति, र मैले अघि नै धन्यवाद दिएको, हामीलाई सुरुमै सचेत गराइदियो। सरोकारवाला व्यवसाय इजाजत प्राप्त कम्पनीहरूलाई पनि यो हल्लाले सचेत गराइदियो र कानुनमा भएका व्यवस्थाको बारेमा सबैलाई जानकारी दिने मौका पनि दियो। त्यस कारणले कानुनमा ऐनमा जुन सार्वसत्ता सम्पन्न आम नागरिकका प्रतिनिधिहरूद्वारा संसदबाट पास भएको ऐन हो, त्यसमा पिरामिड शैलीको नेटवर्किङ जन्य कारोबार गर्नलाई पूर्ण रूपमा निषेध गरेको छ, गरेमा कारबाही हुने व्यवस्था छ। जस्तो वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्दाखेरि घाटा कसलाई र नाफा कसलाई त? यो कुनै पनि व्यापार गर्दाखेरि व्यापारको सिद्धान्तले घाटाको व्यापार कसैले पनि गर्दैन दुनियाँमा। एउटा सिद्धान्त छ, सिद्धान्त र व्यवहार, कुनै पनि सिद्धान्त व्यवहारमा त आधारित भइ नै हाल्छ। यदि हामीसँग प्रशस्त बासमती चामल छ हाम्रो घरमा भने, र हामीलाई मनसुली चामल खाँदा पनि हाम्रो घर जो टर छ भने, हामी महँगोमा बासमती चामल बेच्ने हो र हामी मनसुली चामल किनेर खाने हो, र त्यो मार्जिन के भयो, हामीलाई नाफा भयो। त्यसले अरू काम गर्ने हो, अरू व्यापार गर्ने हो। यो सामान्य सिद्धान्त हो। भनेको व्यापारमा घाटा कसो, यो राष्ट्रलाई पनि यसले फाइदा गर्छ र उपभोक्तालाई पनि फाइदा गर्छ, र यो व्यवसाय गर्ने कम्पनी र यसमा आबद्ध हुने मानिसहरू त स्वाभाविक रूपमा फाइदा हुने नै भयो, घाटा हुने भयो। किन चाहिँ यो व्यापार गर्थे? राष्ट्रलाई चाहिँ बेसिकल्ली यसले रोजगारी सिर्जना गर्छ, यसमा ठुलो जनशक्ति इन्भल्भ हुन्छ। एउटै कम्पनीका सामानहरू बेच्नलाई हजारौँ मान्छेहरू परिचालित हुन्छन् र स्वाभाविक रूपमा तिनीहरूले कर तिर्छन्। वस्तुको ट्रान्जेक्सन हुने बित्तिकै त्यहाँनिर करको कुरा आइ नै हाल्छ, रेकर्ड पनि हुने भयो, रेकर्ड हुने भयो। सबै कुरो चाहिँ बिल काटेर यसमा पूर्ण एकदमै व्यवस्थित छ। यसको कानुनमा सफ्टवेयरहरू डेभलप गरेर त्यो सबै रेकर्डहरू राख्नुपर्छ। निरीक्षण अधिकृतको व्यवस्था गरेको छ, विभिन्न संयन्त्रहरू चाहिँ को व्यवस्था गरेको छ। तिनले निगरानी गर्ने, निरीक्षण गर्ने र अनुगमन गर्ने काम भइ नै हाल्छन्। यस कारणले रोजगारी सिर्जना, अहिले कोभिडको कारणले सृजित बेरोजगारीको समस्या सम्बोधन गर्न
यसले ठुलो सहयोग पुग्छ। यसको प्रकृति नै धेरै जनशक्ति इन्भल्भ हुने खालको छ। यसमा सामान्य खालका दाल चामल र हाम्रा दैनिक उपभोग्य वस्तुहरू त्यस्ता प्रकृतिका वस्तु अहिले तत्काल अभ्यासमा छैनन् व्यापार हुन। यसमा उत्पादनको लागि पनि अलि ठुलो रिसर्च र डेभलपमेन्ट R&D मा खर्च हुने प्रकृतिका अलिकति हाई क्वालिटी र मूल्य बढी भएका वस्तुहरू। सानो थोरै वस्तु छ देख्दा, तर त्यस्तो वस्तु कुनै सामान्य पसलमा हाम्रो भाटपाटुनीमा लगेर एउटा कुनामा त्यस्तो वस्तु राखिदियो भने मान्छेले किन्दैनन् र त्यहाँको मान्छेले त्यो वस्तुको बारेमा बताइरहेर बेच्नलाई चाहिँ फुर्सद छैन। त्यस्ता किसिमका वस्तुहरू यसमा चाहिँ प्र्याक्टिस छ, अभ्यास छ, ग्राह्य मानिन्छन् कि त्यो वस्तुमा विशेष किसिमको विशेषता छ। फर इक्जाम्पल अहिले हामीले चाहिँ सामान्य बजारमा पाइने सामान्य साबुन चाहिँ बजारमा राखिदियो भने मान्छेले सामान्य किन्छन्, तर यो डाइरेक्ट सेलिङ प्रणालीमा अलि फरक किसिमको साबुनहरू, यसको उत्पादन लागत पनि बढी नै हुन्छ र स्वाभाविक रूपमा यसका उपभोक्ताहरू र क्रेताहरू पनि त्यही स्तरका हुन्छन् नै। र यो बुझाउनलाई पनि तपाईलाई कुनै एउटा साबुन चाहियो भने आएर यो साबुन यस्तो प्रकृतिको हो, यसमा यस्ता यस्ता किसिमका विशेषताहरू छन्, तपाईँले प्रयोग गर्नु भने यसले यस्तो यस्तो फाइदा दिन्छ भनेर भन्नुपर्ने प्रकृतिका सामानहरू। एउटा जापानको पानी छान्ने फिल्टर छ, त्यसको कस्ट अहिले हाम्रो नेपाली बजारमा 4 देखि 5 लाख रुपियाँ छ। हामीले 200-400 रुपियाँ 1000-1500 रुपियाँको फिल्टर प्रयोग गर्छौँ घरमा र त्यो फिल्टर चाहिँ ल्याएर सामान्य अरू भाँडा पसलमा राखिदियो भने बिक्री हुनु सम्भव छ। त्यो मान्छेले त्यो पसलेले हाम्रो ट्रेडिसनल टाइपको पसलेले त्यो फिल्टरको बारेमा बताउने उसलाई फुर्सद पनि छैन, ऊ बताउने वाला पनि छैन। तर यो प्रत्यक्ष विक्रेता जो हुन्छ उसले गएर कुनै कन्ज्युमरकोमा कुनै उपभोक्ताका गएर त्यसको बारेमा राम्रोसँग बतायो भने त्यो सामान बल्ल बिक्री हुन्छ। पटक पटक त्यहाँ जानुपर्ने हुन्छ, उसलाई त्यो बुझाउन जान्ने त्यही विशेष स्किल भएको मान्छे जानुपर्ने हुन्छ। यसरी वस्तुको प्रत्यक्ष बिक्रीको लागि फरक फरक चाहिँ अलिकति ट्रेडिसनल भन्दा फरक प्रकृतिका सामानहरू स्किल म्यान पावर पनि चाहियो। यसले चाहिँ रोजगारी सृजना गर्यो र यसले के गर्यो, कर पनि तिर्यो। र अब हामीले गर्नुपर्ने कुरा के हो भने अहिले हामीले देखिरहेका चाहिँ हाम्रो डाँडा काँडा पाखा पखेरा वन जङ्गलमा खेर गइरहेका यावत जडीबुटीहरू र वनस्पतिहरूको चाहिँ हामीले सुनिरहेछौँ यसका के चाहिँ उपयोगी हुन्छन् रे यी भनेर। हो, यसलाई रिसर्च गर्ने, डेभलप गर्ने र तिनलाई कच्चा पदार्थको रूपमा प्रयोग गर्ने। अहिले विभिन्न बाहनामा हाम्रा यी सामानहरू विदेशमा गइरहेका छन् र उनीहरूले चाहिँ त्यस्तो प्रकृतिको सामान उत्पादन गरेर नेपालमा फेरि ल्याएछन्। हामीलाई त्यसले के गर्यो, आयात बढाइदियो, हाम्रो कच्चा पदार्थ बाहिर गयो। यसरी देशलाई डलर तिरेर सामान ल्याउँदाखेरि घाटा छ भनेपछि हाम्रो आयात घट्ने र निर्यात बढ्ने। हामीले आफैले उत्पादन गरेर बाहिर पठायौँ भने हाम्रो फेरि व्यापार घाटा पनि कम हुने भयो, देशलाई फाइदा हुने भयो। र उपभोक्ताको पार्टबाट चाहिँ एउटा क्वालिटीको वस्तु, हामी नेपालीहरू अब 21औं शताब्दीका उपभोक्ता, एउटा क्वालिटीको वस्तु पनि हामी उपभोग गर्नुपर्छ नि। अब हामी मोडर्न सोसाइटीमा प्रवेश गर्दैछौँ, त्यस कारणले क्षमता भएको उपभोक्ताले क्वालिटीको गुणस्तरीय वस्तु चाहिँ उपभोग गर्न पाउने उसको अधिकार पनि छ नि त। यो पनि सुरक्षित हुने भयो। यो अन्तर्गत चाहिँ डाइरेक्ट सेलिङ अन्तर्गत स्वदेशी वस्तु मात्रै आउँछन् कि विदेशी वस्तु पनि आउँछन् त? कानुनले स्पष्ट व्यवस्था गरेको छ। पहिलो क्लजमा कानुनले कम्तीमा 50% भोल्युम बराबरको चाहिँ नेपाली वस्तु नै बेच्नुपर्छ भनेर। तर नेपालमा उत्पादनै नहुने कुनै वस्तु छ भने विदेशी वस्तु पनि बेच्न पाइन्छ भन्ने व्यवस्था छ। यसलाई अघि मैले भने सबै बेच्न पाइएन, सबै चाहिँ पुरै यदि कुनै इजाजत प्राप्त कम्पनीले नेपालमा उत्पादनै नहुने सबै वस्तुहरू चाहिँ उसले बेच्न गइरहेको छ भने चाहिँ फेरि पाउँछ। मैले अघि भने
अब नेपालमा उत्पादन हुन सक्दैन, हामी फर्दर इन्डस्ट्रियलाइजेसनमा जाने, उत्पादन बढाउने र व्यापार बढाउने कुरो छँदैछ। यसले हामीलाई एक किसिमको नैतिक दबाब पनि सिर्जना गर्यो नि। अब राज्यलाई र प्रड्युसरहरू चाहिँ लगानीकर्ताहरूलाई पनि नैतिक दबाब सिर्जना गर्यो र त्यो क्लच छ। र अब बरु हामीले नेपालमा पनि त्यस्ता वस्तुहरू चाहिँ उत्पादन बढाउँदै जाने, त्यस्ता प्रकृतिका वस्तुहरू हेरेर र कानुन संशोधन गरेर जब ती सबै वस्तुहरू नेपालमा उत्पादन, त्यसपछि सबै नेपालमा उत्पादन भएका मात्रै बेच्न पाउने भनेर त्यो क्लच राख्न चाहिँ भविष्यमा हामी त्यसमा चाहिँ आत्मनिर्भर भइसकेपछि त्यो क्लच पनि राख्न सकिन्छ। त्यसले हामीलाई इन्डस्ट्रियलाइजेसनमा जानलाई थप चाहिँ मार्ग चाहिँ प्रशस्त गर्न सक्छ भन्ने मलाई लाग्छ। यसर्थ वस्तुको प्रत्यक्ष बिक्री प्रणालीलाई हामीले मजबुत गर्यौँ। संसारमा व्यापारमा मात्रै होइन, अरू यावत क्षेत्रमा दिनदिनै ठुला चाहिँ रिसर्चरहरू, अध्येताहरू, विद्वानहरू लागिरहेछन्। ब्याङ्किङ सिस्टमलाई कसरी अझै राम्रो गर्न सकिन्छ, व्यापार सिस्टमलाई कसरी अझै राम्रो गर्न सकिन्छ, चिकित्सा प्रणालीलाई कसरी राम्रो गर्न सकिन्छ, शैक्षिक क्षेत्रलाई अझै कसरी राम्रो गर्न सकिन्छ लागिरहेछ नि दुनियाँ। त्यस्तै गरी व्यापार क्षेत्रमा पनि कसरी उत्पादनलाई गुणस्तरीय बनाउने, उत्पादन भएको वस्तुलाई उपभोक्तासम्म कमभन्दा कम लागतमा कसरी पुर्याउने, द्याट मिन्स उपभोक्तालाई त्यसको भार कम कसरी गर्ने, कमभन्दा कम मूल्यमा कसरी उपभोक्ताले चाहिँ वस्तुहरू उपभोग गर्न सकुन् भन्ने विषयमा त व्यापक अध्ययन अनुसन्धान त भइरहेको छ नि। त्यही सिलसिलामा यो एउटा नयाँ व्यापार प्रणाली पनि यसैलाई कसरी सुधार। प्रारम्भिक कालमा अघि नै मैले भनेको थिएँ, प्रारम्भिक कालमा डाइरेक्ट सेलिङका विभिन्न चाहिँ मोडलहरू चाहिँ प्रारम्भदेखि अहिलेसम्म डेभलप भइरहेका छन्। अहिले मिडियामा आइरहेको नेटवर्किङ र पिरामिड शैलीको व्यापारको कुरा चाहिँ कयौँ देशहरूमा यो अलाउ छ। डेभलप कन्ट्रीहरूमा, युरोप अमेरिकातिर कयौँ देशहरूमा चाहिँ यो अलाउ छ। कयौँ कन्ट्रीहरूमा हाम्रोभन्दा पनि लिमिटेसन छ। तर हामीले तुलनात्मक अध्ययन गर्दाखेरि संसारका डाइरेक्ट सेलिङका चाहिँ अरू देशका कानुनभन्दा हाम्रो कडा कानुनमा पर्दो रहेछ। हाम्रा विज्ञहरूले हामीलाई दिएको एउटा चाहिँ सुझाव अनुसार चाहिँ हाम्रो कडा कानुनमा पर्छ। हामी बिस्तारै अभ्यस्त हुँदै गइसकेपछि हामी अलि लचक पनि हुन सक्लौँ। प्रारम्भिक फेजमा नयाँ अभ्यास छ, हामी अलिकति कडा हिसाबमै जानुपर्छ भनेर राज्यले त्यसरी यो विषयवस्तुलाई अगाडि सारेको भन्ने मलाई लाग्छ। जस्तो वस्तुको प्रत्यक्ष बिक्री गर्दाखेरि चाहिँ सिधै कन्ज्युमरले गुड्सहरू कन्ज्युम गर्न पाउने भयो। यस्तो अवस्थामा चाहिँ प्रेसर ग्रुपहरू पनि त होला नि त, दबाब दिने खालको यो चाहिँ ल्याउनु हुँदैन भन्ने खालका केही दबाबहरू केही आएका छन्? अवश्य छन्। केही हदसम्म विश्लेषकहरूको राइटअपहरू हेर्दा, भोइसहरू सुन्दाखेरि यो कुराहरू प्रष्ट आउँछ। किन यसरी ठुला मिडियाहरू यसमा चाहिँ विरोधमा उत्रे, किन एउटा वर्ग क्षेत्र तह तबका यसरी यसमा विरोधमा लागिरहेछ त भन्ने कुराहरूमा अलिकति व्यापक रूपमा चाहिँ हेर्दाखेरि अघि मैले भनेको थिएँ, अब यदि हामी यस्ता चाहिँ नेपालमा प्रशस्तै उत्पादन हुने कच्चा पदार्थमा आधारित वस्तुहरू नेपालमै उत्पादन गरेर बेच्न थाल्यो भने हाम्रो आयात कम हुने भयो। त्यस्तै प्रकृतिको सामान बेच्ने विदेशी कम्पनीहरू त यसमा विरोधमा लाग्ने भयो नि। हामी त मिडियाहरू मार्फत यताउता देखिरहेछौँ, पढिरहेछौँ नेपालमा एन केन प्रकारेण अनेक तौर तरिकाबाट चाहिँ अनेक तरिकाका चाहिँ हस्तक्षेपहरू भइरहेका छन् भनेर। हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरू, अब हामी डेभलप कन्ट्री हुन उन्मुख छौँ, हामी हुनुपर्ने आवश्यकता छ। हामी समयअनुसार नेपाली समाजलाई पनि अगाडि बढाउनु पर्ने आवश्यकता त छँदैछ। यसर्थ एउटा त्यस्तो किसिमको गिरोह पनि त्यो एउटा च्यालेन्जिङ फेज छ। यसको लागि राज्यले आफ्नो क्षमता, नियमन क्षमता, व्यवस्थापकीय क्षमता बढाउन पर्छ। हामी कमजोर छौँ भनेर सधैँ कमजोर ठानेर भयौँ भने कमजोर नै हुन्छौँ। र जब उत्पादन बढ्दै जान्छ
त्यसले हामीलाई बलियो बनाउँदै जान्छ। हाम्रो अर्थतन्त्र बलियो भएपछि हामी अरू राजनीतिक सामाजिक रूपमा पनि हामी के हुन्छौँ, बलियो हुँदै जान्छौँ। देश आत्मनिर्भर र डेभलप हुन जान्छ। साथसाथै यो वस्तुको अघि नै मैले भने, तपाईँले बुझिसक्नुभयो होला कि डाइरेक्ट सेलिङ गर्ने वितरक अथवा विक्रेताले गएर कन्ज्युमरलाई भेटेर सामानको बारेमा बताएपछि मात्रै यो वस्तु किनबेच हुन्छ। यस पद्धति नै यही हो, यो यही अवधारणामा आधारित छ भनेपछि यस्ता। अनि मैले अघि नै अर्को पनि भने, यो वस्तु अलिकति चाहिँ महँगो खालका वस्तुहरू हुन्छन्, किन भन्दा यसको प्रडक्सन कस्ट नै हाई हुन्छ र यसका उपभोक्ताहरू पनि त्यही तहका हुन्छन् भनेर। र नेपालीहरूको एउटा नराम्रो गुण छ, हामी उत्पादनभन्दा अर्काले के गरिरहेको छ त्यो ट्रेडिङ पछ्याउने र खुट्टा तान्ने प्रवृत्ति छ नि हाम्रो। हाम्रो नेपाली समाजको प्रवृत्ति र गुणहरू केही हेर्दाखेरि खुट्टु तान्ने प्रवृत्ति पनि छ। अलिकति कसैले गरी खाएको देख्नै नसक्ने, अलिकति नयाँ कुराहरूमा जहिले नि च्यालेन्ज मात्रै फिल गर्ने, च्यालेन्ज फेस गर्ने आँट नगर्ने, यी सबै कुराहरूको सङ्केतका रूपमा यो पनि आइरहेछ नयाँ विषय भावनाले। नयाँ विषयमा फरक धारणा आउनुलाई फेरि हामीले धेरै नकारात्मक रूपमा, मैले अघि सुरुमा भने नकारात्मक टिका टिप्पणीमा पनि हामीले लिनु चाहिँ हुँदैन। यो नयाँ कुरा हो नेपालको सन्दर्भमा। तथापि मैले यसको हिस्ट्री 1883मा जर्मनबाट सुरु भएको त भनि नै सकेँ। नेपालमा बल्ल भित्रिएको छ, अझै हामी यसका विषयमा फेरि टिका टिप्पणी गरेर कति पछाडि पर्ने। त्यस कारणले अब हामी अगाडि बढ्नुको चाहिँ विकल्प छैन। र यसको मूल कुरो भनेको ऐन र नियमावलीमा कस्ता किसिमका प्रावधानहरू छन्। फर्स्ट फेजमा यसलाई कार्यान्वयनमा जाने, त्यहाँ भएका चाहिँ प्रोभिजनहरूलाई फुल्ली चाहिँ कार्यान्वयन गरेर जाने, पालना गरेर जाने। दोस्रो फेजमा कहीँ कमी कमजोरीहरू देखिए भने सुधार्ने बाटो। हाम्रो कठोर कानुन त हाम्रो होइन, हाम्रो संसदले त कुनै पनि बेला कानुन चाहिँ फेरि सुधार गर्न सक्छ भने फेरि सुधारेर जाने र व्यवस्थापक र कार्यान्वयनमा देखिएका कमी कमजोरीहरूलाई चाहिँ यस्तै किसिमका छलफल, अन्तर्क्रिया र संवादबाट चाहिँ सुधार गर्दै जाने, थप मजबुत बनाउँदै जाने हो भने हामीलाई कुनै पनि समस्या पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। जस्तै डाइरेक्ट सेलिङको जुन वस्तुको प्रत्यक्ष बिक्री छ, यसको चाहिँ ऐन कार्यान्वयनको अवस्था के छ? कतिवटा कम्पनीहरूलाई चाहिँ इजाजत दिइसक्नु भएको छ? लाइनमा कति छन्? तपाईँले प्रासङ्गिक जिज्ञासा राख्नुभयो। हामी यति बेलासम्म ओभरअल डाइरेक्ट सेलिङका विषयमा कुरा गऱ्यौँ। नेपालमा कति आवश्यक छ यो, यसका के फाइदाहरू छन्, अर्थतन्त्रमा कस्तो, सामाजिक रूपमा कस्तो भन्ने कुराहरू छलफल गऱ्यौँ। र अहिले कानुन कार्यान्वयनको अवस्था, यो कानुन गएको 76 को फागुन 12 गतेपछि मात्रै कार्यान्वयन योग्य भएको हो। ऐन 74 मा आए पनि नियमावली नआइसकेको कारणले कार्यान्वयनमा जाने अवस्था थिएन। फागुन 12 मा ऐन आइसकेपछि फागुन 18 गते एउटा र फागुन 22 गते अर्को एउटा कम्पनीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा यस किसिमको व्यवसाय गर्ने इच्छा गरी चाहिँ निवेदन दिएका थिए र कानुनमा 3 महिनासम्म चाहिँ ती कम्पनीहरूका बारेमा अध्ययन विश्लेषण गरेर मात्रै तिनीहरूलाई इजाजत। अहिले तपाईँ हाम्रो आम सेवा प्रवाहमा के व्यवस्था छ भने घन्टे सेवाको घोषणा गर्ने प्रविधि छ। तपाईँ सरकारी कार्यालय हेर्नुहोस्, ब्याङ्क हेर्नुहोस्, अन्य कुनै कार्यालयहरू हेर्नुहोस्, सबैले यति घन्टामा यस्तो सेवा दिन्छु, यति दिनमै दिन्छु भनेर घोषणा गर्ने एउटा लहर। तर यो चाहिँ स्पष्ट कानुनले पनि 3 महिनासम्म निवेदन दिएकोलाई 90 दिनसम्म दिन पाइन्छ। यसको अर्थ के हो भने यो विषयवस्तु अलिकति जटिल खालकै हो भन्ने पनि हो। यसको राम्रोसँग चाहिँ विश्लेषण गरेर यसमा कतिजना विक्रेताहरू हुन्छन्, कहाँ कहाँ बिक्री कक्ष राखिन्छ, कस्ता कस्ता प्रकृतिका वस्तुहरू बेच्न दिने, ती सबै कुराहरू इजाजतमा खुलाउनुपर्छ। र एउटा नयाँ सिस्टम हामीले के गरेका छौँ भने उसले बिजनेस प्लान चाहिँ इजाजत पाउन इच्छुक कम्पनीले बिजनेस प्लान पेश गर्नुपर्छ। त्यो कागजमा मात्रै होइन, पावर पोइन्टमै ल्याएर चाहिँ हामीलाई पेश गर्नुपर्छ विभागमा। त्यहाँ हामी समूहमा बसेर व्यापक छलफल गर्छौँ, उसको बिजनेस प्लान सुन्छौँ र वास्तवमै उसले चाहिँ
गरी खान्छ, कानुनको पालना गर्छ भन्ने जस्तो लाग्यो भने मात्रै हामीले दिने हो। जो कोहीले नपाउने भयो, जो कोहीले पाउन सक्दैन, गरी खान नसक्ने जस्तोले एउटा चाहिँ हावादारी हिसाबमा कोही आयो के होला न त भन्ने जस्तो गरी आएकोले चाहिँ यो अग्नि परीक्षा पास गर्न गाह्रो पनि छ। हामी अलि राम्रैसँग एनालाइसिस गर्छौँ र आजसम्म हामीले असार मसान्तसम्म अघिल्लो आर्थिक वर्षसम्म 7वटा कम्पनीलाई यस किसिमको इजाजत दिएका छौँ र 7वटा मध्ये एउटा कम्पनीले पूर्ण रूपमा विदेशी वस्तु मात्रै बेच्छ। त्यो कम्पनीले मलेसियाको डेक्सन भन्ने एउटा चाहिँ अन्तर्राष्ट्रिय कम्पनी हो, बहुराष्ट्रिय कम्पनी हो। त्यो बहुराष्ट्रिय कम्पनीबाट उत्पादन भएका वस्तुहरू बेच्छ। उसले बेच्ने वस्तुहरू नेपालमा उत्पादन हुँदैनन् भन्ने प्रमाण पेश गरिकन उसले बाँकी 6वटा कम्पनीहरूले चाहिँ कम्तीमा 50% नेपाली वस्तु नै बेच्ने, यसमा चाहिँ त्यो व्यवस्था गरेर हामीले 7वटा कम्पनीलाई चाहिँ इजाजत दिएका छौँ र अहिले इजाजत पाउनलाई बाँकी 6वटा कम्पनीहरू चाहिँ पाइपलाइनमा निवेदन दिएर बसेका छन्। अहिले हामी उनीहरूको प्रमाण हेर्ने, अध्ययन गर्ने, उनीहरूको चाहिँ फाइलहरू र उसको बिजनेस प्लानहरू हेर्ने, अध्ययन गर्ने चरणमा छौँ। यही बिचमा संसदीय समिति सम्बन्धित उद्योग, वाणिज्य, श्रम तथा उपभोक्ता संरक्षण समितिको ध्यान आकृष्ट भयो यो बजार हल्लाका कारण र हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले यसलाई आफ्नो कुरा यो विषयमा, जुन नयाँ विषय कार्यान्वयनमा हामी जाँदै थियौँ, यो विषयमा प्रष्ट पार्ने जुन मौका चाहिँ हामीलाई प्राप्त भयो र अहिले हामी समितिका चाहिँ मान्य सदस्यहरूलाई यो विषयमा प्रष्ट पार्ने काम भइरहेको छ र समितिले केही दिनको लागि मात्रै चाहिँ अध्ययन गर्ने क्रममा नयाँलाई अहिले तुरुन्तलाई स्थगित गर भनेको अवस्था छ। सबै अध्ययन उनीहरूले समितिमा उहाँहरूले गरिसकेपछि हामीलाई केही प्रतिवेदनहरू, केही सुझावहरू, केही निर्देशनहरू पनि प्राप्त होलान्। यो कुराले यो व्यवसायलाई थप मजबुत, प्रभावकारी र उपभोक्ताका हक संरक्षण गर्ने सवालमा थप प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सघाउँछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। हस्, थ्याङ्क यू सो मच शिव सर, हजुरको टाइमको लागि हामीलाई टाइम दिनुभयो। यो अत्यन्त पेचिलो र चाहिँ बाहिर प्रारम्भमै तपाईँले हल्ला भयो भन्ने आउनुभएको थियो। यहाँ चाहिँ वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी नयाँ व्यापारिक प्रणालीलाई नेटवर्किङ जस्तो नेपाली समाजलाई कुनै बेला नकारात्मक छाप छोडेको व्यापार प्रणालीसँग जोडेर जुन नकारात्मक हल्लाहरू फैले, अफवाहहरू फैले, भ्रम फैलिन खोजिरहेको थियो, त्यो भ्रम चिर्ने सन्दर्भमा एउटा सरकारी धारणा चाहिँ प्रष्ट पार्ने र विशेष गरी त्यही विषय नै हेर्ने म एउटा जिम्मेवार अधिकारी नेपाल सरकारको अधिकृतको हैसियतले यो भन्ने जुन मौका उपलब्ध गराउनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, थ्याङ्क यू सो मच। धन्यवाद।